तपाईँको हातमा छ हृदयलाई व्याकुल पार्नुहुन्छ डराउनुहुन्छ चिन्ता गर्नुहुन्छ गनगन गर्नुहुन्छ किचकिच गर्नुहुन्छ सरकारलाई दोष लाउनुहुन्छ छिमेकीलाई दोष लाउनुहुन्छ विभिन्न मान्छेलाई दोष लाउनुहुन्छ निराशामा बस्नुहुन्छ डिप्रेसन भएर बस्नुहुन्छ कि यो टाइममा चाहिँ परमेश्वरको उपस्थितिमा बसेर प्रभुको वचनको गहिराइमा डुबेर हृदयलाई जोगाएर आफ्नो दिन चाहिँ असल पार्नुहुन्छ सो म तपाईँलाई यही बताउन चाहन्छु प्रियजन यो समयमा हृदयलाई व्याकुल नपार्नुहोस् तर परमेश्वरको प्रतिज्ञालाई घोषणा गर्नुहोस् लेखिएको छ तेरो विरुद्धमा बनाएको कुनै पनि हतियारले तँलाई जित्नु सक्ने छैन लेखिएको छ मैले बनाएको योजनाहरू म जान्दछु त्यो तिमीहरूको उन्नतिको लागि हो फाइदाको लागि हो नोक्सानीको लागि होइन लेखिएको छ चोर त चोर र मार्न र नाश पार्न भने मात्र आउँछ तर म त यही जीवन दिन त्यो पनि पशस्ताको जीवन दिन लेखिएको छ मृत्युको अन्धकारमय घाँटी भएर जानु पर्यो तापनि म कुनै खराबीदेखि डरमा छुइनँ किनकि तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई शान्तवना दिन्छ लेखिएको छ म तिमीलाई कहिले पनि त्यागदिनँ म तिमीलाई कहिले पनि छोड्दिनँ लेखिएको छ तँ आगोबाट भएर जानु पर्यो तापनि पानीबाट भएर हिँड्नु पर्यो तापनि म तँलाई बचाउनु छ लेखिएको छ के खाउला के पिउला के पहिरौला चिन्ता नगर किनकि तिमीहरूको स्वर्ग पिताले यो सबै कुरा जान्नुहुन्छ सो आज म तपाईँलाई बताउन चाहन्छु यो समयमा परमेश्वरको उपस्थितिमा बस्नुहुन्छ वचनलाई अध्ययन गर्नुहुन्छ अनि पवित्र आत्मासँग घनिष्ठ सम्बन्धमा बस्नुहुन्छ अन्य भाषण प्रार्थना गर्दै बस्नुहुन्छ कि हृदयलाई व्याकुल बनेर चिन्तामा डरमा बस्नुहुन्छ चोइस तपाईँको हातमा छ तर परमेश्वरको वचनले तपाईँलाई यही भनेको छ मेरो छोरा मेरो छोरी हृदय व्याकुल नभएर सब